लेकिन भविष्य में कोई जब जमीन नहीं किने सकते, अपना डी नहीं किने सकते, अपना डी किन के नहीं बैठ सकते, वो कहाँ सुकुम्बासी हाँ अब पहले चाहिँ हाम्रो केटीहरूले जग्गा नहुने मात्रै सुकुम्बासी र त्यसले अब अहिलेको बदलेको परिस्थिति र त्यसको परिभाषा अलिकति चेन्ज गर्नु हैन हो। अब अर्को दोस्रो अव्यवस्थित बसोबासी अव्यवस्थित बसोबासी खेत त छेउने कोसी काट्ने बारीको छेउने लेकिन जे जमीन में बैठल छ उ जमीन अपना नाम में छै हाँ ऐलानी में बैठल छ कोनो में बैठल छ दोसर के नाम में त दोसर के जमीन के विषय हम नहीं कह रहे छ ऐलानी के बात कर रहे छ ऐलानी में बैठल छ हाँ ओकरो सुविधा मिलते हाँ एक काम भेले दो तीनटा भेले अब तीनटा भेले उ जे आयो के करू वो कहबे करू कि जे आयो काम क्या के छोड़ दो अपना आगे हाँ बीच में छोड़ दो ओकरा बाकी काम हमरा के करे पड़ते वो काम कर दो ई तीनटा काम हमरा के करबे। अब ए में सबसे अब अखनी तकलियो कहोगे नशा दुईटा गांव पालिका में हमरा के काम अब हेड होए वाला छै एकटा खुशी इटरियो करे छै लेकिन एमे की जे जत्ते मेयर साहब चासो लेते जत्ते वार्ड अध्यक्ष सब चासो लेते ओत्ते गल्ती हाँ मैले त्यही भनेर अहिले मेयर साहबलाई छानेको मैले त्यही भनेर किन भन्दाखेरि गराउन पनि पाइन्छ एकै यसो नगर्नु न है भनेर भन्न पनि पाइन्छ। उहाँ मेरो अगाडि मेयर साहब पनि हुनुहुन्न मेरो अगाडि भाइ नै हुनुहुन्छ अनि भाइले त गराउनु पनि पाइन्छ त्यसले गर्दाखेरि पनि मैले आँटैले मेरो अधिकार छ यति चाहिँ भनेर मैले आँटैले उहाँलाई मैले यो गाउँपालिका चाहिँ गरौँ भनेर भनेको। अब त्यसको लागि ओका खातिर अब काम सुरु हुँदै अब सूचना निक्लदै गोरखापत्रमा है गोरखापत्रमा सूचना अहिले हामी मेयर साहबसँग हामीसँग बसेर कम गर्छु भनिसक्यो गोरखापत्रमा सूचना निक्लदै ओका 35 दिन भित्र पनि निवेदन दियो पर्छ निवेदन दियो पर्छ दुईटा फार्म आज हेर्दै एउटा अनुसूचित 3 एउटा अनुसूचित 4 सम्झिनको लागि एउटा रातो फार्म एउटा सेतो फार्म सम्झिनको लागि है। अब अझै तपाईहरुले बुझ्नु पर्यो अव्यवस्थित बसोबासी र सुकुम्बासी भन्ने कुरा बुझ्नु होला नि हैन कसलाई अव्यवस्थित बसोबासी भन्ने र कसलाई सुकुम्बासी भन्ने है त्यो कुरा तपाईहरुले बुझिसकेपछि त्यो फारम लिएर अब वार्डमा वार्डको उहाँहरुले मिलाउनुहुन्छ वार्ड अध्यक्षको नेतृत्वमा हैन वार्ड सदस्यहरूको नेतृत्वमा आफ्ना कर्मचारी नेतृत्वमा उहाँहरुले फारम भराउनुहुन्छ हैन। त्यो फारम भरिसकेपछि उहाँहरुले वार्डले सूचना निकाल्छ ल यो वार्डमा 4 नम्बर वार्डमा फलाना यही तपसिल बमोजिमका मान्छेहरू सुकुम्बासी हो भनेर निवेदन गर्न आएको हुँदा हो होइन यति दिन भित्रमा यहाँ उजुरी गर भनेर सूचना निकाल्नुहुन्छ वार्ड अध्यक्षले सूचना निकालिसकेपछि कसैले पनि उजुरी गर्न आएन भनेपछि अब वार्डले निर्णय गर्छ वार्ड अध्यक्षले सही गर्न मात्रै हुँदैन वार्ड समितिको बैठकले निर्णय गर्छ। निर्णय पुस्तिकामा के लेख्नु पर्यो भने तपसिल बमोजिमका मान्छेहरूले हामी सुकुम्बासी हौँ र अव्यवस्थित बसोबासी हौँ भनेर निवेदन दिएको हुँदा र सूचना प्रकाशित गर्दा पनि कुनै उजुरी नपरेको हुँदा आवश्यक कारबाहीको लागि पठाइएको छ भनेर मेयर साहब आउँछ। कतिवटा वार्ड हाम्रो 9वटा 8वटा अब 8वटा वार्डको आइसकेपछि या एउटा वार्डको आयो त्यसको निर्णय गर्नुभयो अर्को वार्डको आयो अर्को निर्णय पनि गर्नुहुन्छ तर जस्तै आयो 1 नम्बर वार्डको आयो मेयर साहबले पनि फेरि सूचना प्रकाशित गर्नुहुन्छ फेरि मेयर साहबले सूचना प्रकाशित गर्नुहुन्छ ल हाम्रो नगर गाउँपालिकाको 1 नम्बर वार्डमा यी सुकुम्बासीहरू भनेर आएको छ यदि होइन भने उजुरी गर्नुहोस् भनेर निश्चित समय दिएर सूचना प्रकाशित गर्नुहुन्छ। त्यो सूचनामा पनि कसैको उजुरी आएन भने उहाँले निर्णय गर्नुहुन्छ हामीलाई पठाइदिनु भने अनि बाँकी गर्ने कुराहरू हामी गर्छौँ अनि लालबुन्दा बन्छ फेरि मेयर साहबले आएको ल मेयर साहब तपाईँको मतलब के भने जनताका लालबुन्दा तपाईँको नासो तपाईँले दिनुहोस् भनेर उहाँलाई नै त्यो नासो दिनु मलाई उहाँले नै तपाईँको हातमा नासो दिने हो हैन। मैले त खालि एउटा के भने मध्यस्थता काम गरिदिने हो सबै कुराहरू तपाईँकै जनप्रतिनिधिहरूले हेर्नुहोस् यो कुराहरू के छ भने हिजो
हामी सबै पार्टीले हामीले चुनावको बिचमा चुनावको बेलामा हामीले एउटा घोषणा गरेका छौँ, सबैले गरेका छौँ। यो नेपालमा भएका जति पनि पार्टी हुन् के गरेका छौँ त भनेर भन्दाखेरि त सुकुम्बासीलाई जग्गा दिन्छु मैले जितेँ भने, मेरो पार्टीले जित्यो भने होइन। त्यसले गर्दाखेरि यो सबैको दायित्व होइन। त्यो बुझ्नेले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। पक्कै पनि हाम्रो मेयर साहबहरू जस्तोले होइन, होला कसैलाई लाग्ला ए ऊ कम्युनिस्ट के थियो ओकरा हाथ से की पूजा बाँड्थे नहीं हेते तो नहीं हेते भन्ला पनि कसैले होला आफ्नो बुद्धि अनुसार अब आफ्नो सोच अनुसारको कुरो हो होइन। तर तपाईँहरूले जुन मेयर साहब पाउनु भएको छ उहाँ अलिकति मतलब के भने पछिसम्म हेर्ने यी सब कुराहरू बुझ्ने, आफ्नो जनताका पिर मार्काहरूलाई बुझ्ने, आफूले गर्नुपर्ने कर्तव्य के हो त्यो कर्तव्यलाई पुरा गर्ने खाएको हुनाले तपाईँहरू अहिलेको हकमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ होइन। अब त्यसले गर्दाखेरि अब त्यति भइसकेपछि अनि त्यसपछि तपाईँलाई के भने हाम्रो अनि हामी त्यसलाई ऊ भइसकेपछि हामीसँग नेपाल सरकारले अमिन पठाइन्छ है, वर्षको हरेक गाउँपालिकामा अमिन पठाइदिने कुरो पनि गरेको छ है, त्यो पठाइदिन सक्छ। अनि त्यसपछि तपाईँका पूर्जाहरू तपाईँहरूका मतलब के गर्नु उताबाट ओके पूर्जा बन्नुभन्दा अगाडि ओके भएर आइसकेपछि तपाईँहरूका जग्गाहरू नापजाँच हुन्छन् होइन, तपाईँहरूका जग्गाहरू नापजाँच हुन्छन्। अब के चाहिँ होइन भने नि फेरि कि बात हम 10 कट्ठा भोगल से बाप दादा के पाला से भनेर 10 कट्ठा जग्गा चाहिँ पाइँदैन है फेरि अहिले भन्दै कसो जग्गामा बसेको छ तर एन जग्गा छ खाली सुन्नु न हुन्छ। जस्तै अब हामीले तपाईँको एउटा कुरो फेरि अर्को कुरो पनि प्रश्न बुझ्नु पर्यो, कसैको नाउँको जग्गामा बसे बापत हामी त्यो जग्गा दिन सक्दैनौँ, हामी त्यो जग्गा दिन सक्दैनौँ। तपाईँ सुकुम्बासी हो, तपाईँको फारम नगरले भराउँछ, वार्डले भराउँछ, भोलि मेयर साहबले या गाउँपालिकाले लगाइ तपाईँ त्यहाँ गएर बस्नुहोस् है, तपाईँलाई यो जग्गा भयो बसोबासको लागि, तपाईँलाई यो भयो, यो जग्गा तपाईँको होइन अर्काको जग्गा हो हामी दिन सक्दैनौँ भनेर उहाँले भनिदिनुहुन्छ। र त्यो देखाएको मेयर साहबले देखाएको ठाउँमा हामीले मतलब के भने जग्गा दिन्छौँ, लाल पूर्जा त्यही नाउँबाट बन्छ होइन। त यो कुराहरू तपाईँ के भने अब आयो, अब अघि तपाईँहरूले उठाएका धेरै कुराहरू त आयो होला भन्ने जस्तो मलाई लागेको छ। अझै केही छ कि छैन? अब यहाँ बैकुण्ठ चाहिँ आएको कुरो पनि आयो, मैले बैकुण्ठबहादुर चन्द या अर्को चन्द त्यसमा तपाईँहरूसँग केही प्रमाणहरू छ भने त्यसको पनि एउटा सूचना निकाल्छौँ हामी। मेयर साहब उहाँले आफ्नो वार्डहरूमा सूचना निकालिदिनुहुन्छ त्यो अनुसूचित 2 भन्ने चालमा हो, त्यसको हामी ढाका यहाँ गर्छौँ, नभएदेखि हामीसँग मतलब के वेबसाइटमा पनि हामीले त्यो डाउनलोड गर्न सक्ने खालको कुराहरू पनि छ हो। त्यो अनुसारको तपाईँहरूले भर्नुपर्छ र केही न केही प्रमाण छ भने चाहे हिजो कतिपयले त हामीलाई सुनाउनुहुन्छ मैले त पैसै तिरिसकेको छ हौ, यो रसिदै छ भन्नुहुन्छ, जग्गा बापत भनेर पैसै तिरिसकेको त्यस्तो रसिद पनि छ भन्नुहुन्छ कतिपयले होइन। कतिपयले तपाईँले के भने मसँग त लाल पूर्जा छ भन्नुहुन्छ, कतिपयले मसँग नक्सा छ भन्नुहुन्छ, कतिपयले तपाईँको श्रेष्ठता पनि छ खालि लाल पूर्जा बनेन, कतिले भन्नुहुन्छ सबै थोक छ किता काट भएन, यी खालका कुराहरू छन् होइन। त त्यो खालको यदि प्रमाण तपाईँहरूसँग केही छ भने त्यो फारम भर्दाखेरि त्यो फारममा त्यो फोटोकपी पनि राखिदिनुपर्छ है। र अब यहाँ हामी तुरुन्तै हामी अब केही प्राविधिक कामहरू अलिकति हामीले गर्नु छ। हामीले विगत अरू गाउँपालिकाहरूमा गरेको अनुभवले के भयो त भनेर भन्दा 35 दिने सूचना निस्कियो, अनि 35 दिने सूचना निस्किएपछि अनि यहाँ हामी इन्टरनल काम गर्न थाल्यौँ। जस्तो अहिले मेरो साथीले अघि नै भन्नुभयो नि कर्मचारीको एउटा युनिट बनाइदिनु छ भनेर, युनिट बनाएको छैन, कर्मचारी कतिजना चाहिने थाहा छैन, अरू कुराहरू केही पनि गरेको छैन, सूचना निस्क्यो। अब सूचना निस्क्यो 35 दिन जान कति बेला लाग्छ होइन। अब 35 दिन जान आँटिसक्यो, 20 दिन 22 दिन भइसक्यो, अब हतार काम गर्नुपर्ने अवस्था। अनि हामीले चाहिँ अहिले के गर्छौँ भने हामी यी अब अहिले नै आज मेयर साहबहरूसँग बसेर जस्तै हाम्रो युनिट बनाउने कुराहरू, हामीले गर्नुपर्ने कामहरू, वार्डमा समिति बनाउने कुराहरू, नगर गाउँपालिकामा समिति बनाउने कुराहरू, यी कुराहरूको विषयमा हामी तपाईँहरूले छलफल गर्छौँ। ती कर्मचारीहरूलाई जो कर्मचारी यो युनिटमा बस्नुहुन्छ त्यो कर्मचारीहरूलाई हामीले ओरिएन्टेसन गर्छौँ होइन। हामीले ओरिएन्टेसन हामी मतलब के कसरी फारम भर्ने, कसलाई नभर्ने यो विषयमा हामी ओरिएन्टेसन गर्छौँ। यो सबै कुराहरू गरिसकेपछि अनि सूचना निकाल्नलाई भन्नुपर्छ जस्तो लागिरहेको छ मलाई। यी सबै काम सकेर अनि त्यसरी अब सूचना निकाल्ने भन्यो भने 35 दिनभित्र हामी टाकटुक बिना हतारोसँग बिस्तारै हिँडेर पनि
काटको काम गर्न सक्छौँ। र त्यसको लागि हामी मेयर साहबहरूसँग हामी सल्लाह गर्नेछौँ। अब अरू केही कुराहरू रह्यो भने फेरि म प्रश्नको रूपमा केही छन् भने भन्नुहोस् होइन। र अघि उहाँहरूले बहिनीहरूले भन्नुभयो नि अब यी समस्याहरू समाधान हुन्छन्, तपाईँहरूले चाहे तपाईँ के भने, तर अब यही हो, म फेरि पनि दोहोऱ्याएर के भन्छु भने जग्गा आफूले भोगे बमोजिमको जग्गा घटी छ भने पाउनुहुन्छ, अरू थप पाउनुहुन्छ, बढी छ भने चाहिँ सरकारले लिन्छ त्यो कुरो होइन। अनि होइन अब त्यसपछि र अहिले के छ भने नि अहिले फेरि ढाक्न नपाउने खालको व्यवस्था छ क्या अहिले ढाक्न नपाउने के व्यवस्था छ भने उसले भूमि आयोग यस के भने भूमि सम्बन्धी समस्या समाधान आयोगले एउटा सफ्टवेयर दिन्छ, हजुरहरूको दिन्छ। त्यो सफ्टवेयरमै इन्ट्री गर्नुपर्छ सबै हजुरहरूका डाटाहरू होइन, त्यो पठाइदिन्छ, अब पठाइदिइहाल्छ। अनि त्यो डाटामा हालेको कुरो अब महाकालीमा तपाईँको जग्गा त छ, यहाँ चाहिँ सुकुम्बासी हुनुभयो भने पनि अब त्यसले पक्रिन्छ। त्यसले गर्दा अहिले त ढड्डाको जस्तो हे के मालुम हेर्ने के देखेको थियो भनेर सुटसुट गर्ने खालको कुरो अहिले हुँदैन। त्यो बिघामा कठामा हो, कट्ठामा अब त्यसले गर्दा हेर्नु स्पष्ट कुरो के छ भने 1 कट्ठा जग्गा सुकुम्बासीले पाउनुहुन्छ, बुझ्नुभयो? 1 कट्ठा जग्गा सुकुम्बासीले पाउनुहुन्छ। अब त्यसपछि अव्यवस्थित बसोबासीले भनेको, अव्यवस्थित बसोबासी भनेको बुझ्नुभयो कि बुझ्नु भएन, बुझाइले कि नबुझाइले अव्यवस्थित बसोबासी अझै भन्नु है फेरि तपाईँ केमा पर्ने हुनुभयो भन्नु त सदस्यज्यू, तपाईँ केमा पर्ने हुनु? तपाईँ अन्त जग्गा छ कि छैन भन्नु न। छैन कतै केही छैन, मेरो त मैती नै अब उता उता नि कता ससुरालीमा त छैन सर। ससुराली भनेको यहाँ घरमा अव्यवस्थितमा हामीहरू परेछ हो हाम्रो 17 कट्ठाको जुन मैले अघि किताब भने नि त्यसभित्रै हाम्रो घर छ। अनि जग्गा त उता धान खाने जग्गा त धेरै छ। अनि ठिक छ, तपाईँहरूले पाउनुहुन्छ त्यसमा 2 कट्ठा जग्गा पाउनुहुन्छ, करिब करिब 3 कट्ठा जस्तो। 2 कट्ठा 19 किलो हो, 2 कट्ठा 19 किलो भनेको करिब करिब 3 कट्ठा नै। अब प्रश्न उठ्छ होइन, अब के प्रश्न उठ्छ भने ठिकै हो, मैले त 7 कट्ठा जग्गा पो भोगेँ त हिजो त। अब जग्गा कसैले उ गरेन, खोजी पनि गरेन, केही पनि गरेन, जग्गा खोजी पनि थिएन, गर्दै जाँदा घेरा लाउँदै जाँदा 7 कट्ठा पुग्यो। अब अहिले त तपाईँले 2 कट्ठा भनेर छ भने अब मेरो 5 कट्ठा के हुन्छ त? अब के हुन्छ भनेदेखि त्यसको पैसा तिर्नुपर्छ तपाईँले। पुऱ्याउनु न मालपोतमा जुन राजस्व जुन मूल्याङ्कन छ नि त हो, त्यो मूल्याङ्कनको आधार योभन्दा पहिला जुन तिरेको थियो तिरेर बनाउनु भएको छ नि होला त्यस्तो के होइन। अर्को तपाईँको के भने तपाईँको हैसियतको आधार, म केही नभएको छु त्यस्तो पनि हुनसक्छ है भनेको मात्रै। म केही नभएको छु, 5 कट्ठा जग्गाको मानिलिनु मैले 50,000 तिर्नु पऱ्यो। तपाईँ घोडा गाडी सबै कुरा राखेर बस्नु भएको छ, 10 बिघा जग्गा पनि जोड्नुहुन्छ तपाईँले, मैले 50,000 त्यही ठाउँमा तपाईँले 2 लाख पनि तिर्नुपर्ने हुनसक्छ त्यही जग्गाको लागि, त्यति जग्गाको लागि कुरो हुन हैसियतको हिसाबले। अनि जस्तै नि हजुर हाम्रो त बुवा बाजेले बस्नु भएको छ त्यो जग्गामा, अहिले छोराहरू छ। अब छोरा जस्तै 4 कट्ठा जग्गामा थियो बुवा, छोराहरूले 2 कट्ठा यो छोरालाई 1 कट्ठा त्यो छोरालाई दिएको छ, त्यसको अब अंश पनि छुटिएको छ। अंशबन्ध भइसकेको छ भने उहाँहरूको नाम आफ्नै नाममा अंश छुटिएको भर्ने हो होइन होइन। जस्तै अंशबन्ध भइसकेको छ भने, तर अब हाम्रोमा के छ भन्दाखेरि हाम्रोमा चाहिँ के छ, हामी त अक्सर गर्ने के छ भने रे जो वैसा तू घर बनाइयो ब्यागे तो आएपछि बिल ब्यागे त्यस्तो चलनलाई चाहिँ मान्दैन है फेरि कानुन अनुसार अंशबन्ध छ, अन्नबन्दा हुनु पर्यो। होइन अंशबन्ध हुनु पर्यो है, कानुनी हिसाबले अंशबन्ध भएको हुनु पर्यो। अनि यसो सर कि अब जसको कसैले अब 5-6 कट्ठा भोग चल्नु गरी आएको छ 3-4 पुस्ताले, अनि त्यसको आधार केही छ कि? त्यसको आधार त पैसा तिर्नु पर्यो। अब तपाईँको के भने मैले भने त अघि पैसा तिर्नु पर्यो, पैसा पनि मान्छे तपाईँ त्यही त तपाईँ सुकुम्बासी हो भने 1 कट्ठा जग्गा पाउनुहुन्छ होइन। होइन तपाईँको अन्त जग्गा छ तर तपाईँ बसेको घरेली चाहिँ ऐलानी हो। मेरो बसेको घरेली सुन्नु न त, तपाईँ अन्त जग्गा